के पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई यसरी एरेस्ट गरिनु लिगल थियो? हाम्रो देशको कानुनले कुनै पनि व्यक्तिलाई ठुलो या सानो नभनी सबैलाई समान रूपले हेर्छ। त्यसैगरी इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने कुराको पनि हाम्रो देशको संविधानले सुनिश्चित गर्छ। त्यही भएर केपी ओलीलाई सजाय सुनाउनको लागि पहिला अदालतमा कसुर ठहर गर्नुपर्छ अनि मात्र सजाय दिन सकिन्छ। सिम्पलमा भन्नुपर्दा यो कुरा कम्प्लिटली लिगल हो र यस्तो घटना हाम्रो देशमा पहिला नघटेको भन्ने पनि होइन। तर हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि यसरी कस्टडीमा लिएर 25 दिनसम्म इन्भेस्टिगेसनको लागि राख्न सकिन्छ। तर यो अरेस्ट गरेको उनीहरूलाई सजाय दिन या उनीहरूको सजाय फिक्स भइसकेर उनीहरूलाई जेल खोज्न भने होइन। भदौ 23 गतेका दोषीहरूलाई जसरी पनि सजाय दिनुपर्छ। 24 गतेका कयौं दोषीहरू 935 जना आरोपीहरूलाई अरेस्ट गरिसकेको छ सरकारले। भदौ 23 गतेको लागि गरेको भनेको यो पहिलो 2 जना मात्र हो। अब यी कसरी पक्राउ पर्यो भन्ने कुराको बारेमा बुझ्नु भन्दा अगाडि हामीले बालन सरकार कसरी बन्न पुग्यो त्यसको पृष्ठभूमि बुझ्न एकदमै जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको जेन जी आन्दोलनको कारणले हो र उनीहरू सरकारमा आउनुभन्दा अगाडिदेखि नै भदौ 23 गतेका दोषीहरूलाई छिटोभन्दा छिटो इन्भेस्टिगेसन गरेर उनीहरूलाई कानुनको दायरामा ल्याएर छिटोभन्दा छिटो उनीहरूलाई सजाय पनि दिने भन्ने कुरा पहिलादेखि नै भनिरहेको थियो। र यही क्रममा कार्की आयोगको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उच्च स्तरमा बसेका पदाधिकारीहरूले डाइरेक्ट आदेश नदिए पनि कर्फ्यू लाग्नुभन्दा 4 घण्टा अगाडिदेखि नै गोली लागेर स्टुडेन्टहरू मारिँदा कोही पनि पदाधिकारी र केपी शर्मा ओली नै अगाडि आएर त्यसलाई रोक्नको लागि केही पनि नगरेको भन्दै नेग्लिजेन्सको कसुरमा मुलुकी अपराध संहिता 2074 को दफा 181 को आधारमा सजाय दिन सकिन्छ भनेर भनेको र प्रतिवेदन पेश गरेको हो। यो चाहिँ उनीहरूलाई सजाय दिएको या कुनै पनि जजमेन्ट पास गरेको भने चाहिँ होइन। त्यही भएर यो एरेस्ट पूर्ण रूपमा वैधानिक छ। अब सरकारले अदालत अगाडि प्रमाणहरू पेश गरेर दोषीलाई छिटोभन्दा छिटो सजाय दिन सक्छ। तर यो क्रममा सरकारलाई हुने सबैभन्दा ठुलो चुनौती भनेकै प्रमाणहरू पेश गर्नु हो। हाम्रो देशको इतिहासमा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई यसरी पहिला एरेस्ट गरिएको भने थिएन। तर पहिलाकै सरकारले रातारात कोर्टको वारेन्ट नलिएर पक्राउ पर्ची जाहेर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पनि यसरी नै एरेस्ट गरेको थियो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले यसको विरोध गर्न हामी लिगल बाटो खोज्छौँ भनेर अगाडि बढेका थिए। तर अहिले एमाले पार्टीका कार्यकर्ताहरू भने आफ्नो अस्तित्व बचाउन र आफूमाथि चाहिँ अन्याय भयो भन्दै सडकमा उत्रिएका छन्। तर उनीहरू सडकमा उत्रिसकेपछि जे कुराहरू सोसल मिडियामा भाइरल भएका छन्, उनीहरूले बाटोमा हिँडिरहेको व्यक्तिलाई यतिकै हानेको, कसैले उनीहरूलाई झोल्यो भन्यो भन्दैमा 3-4 जना मिलेर उनीहरूलाई हानेको, त्यसपछि उनीहरूलाई कुटपिट गरेको कुरा देख्दाखेरि कुनै पनि नेपाली जनतालाई चाहिँ यो कुराप्रति सहानुभूति भएको या फिर एमाले पार्टीप्रति सहानुभूति भएको कुरा चाहिँ हामीले अहिले सोसल मिडियामा देख्न सक्दैनौँ। र यो हिजो आजको डिसिजनलाई हेरेर आन्दोलनमा उत्रिएका एमालेका कार्यकर्ताहरूले चाहिँ अन्याय नै भएको हो, यो प्रतिशोधको कारण गरेको हो भनेर भनिरहेका छन्। र उनीहरूले के पनि भनेका छन् भने यदि केपी ओलीलाई बोलाएको भए उनी आफै आइहाल्थे, एरेस्ट गर्न जरुरी थिएन भनेर भन्छन्। तर उनीहरूले नै पहिला यदि केपी ओलीको विरुद्ध केही भएमा अथवा केपी ओलीलाई केही गरेमा कसैलाई पनि छोड्ने छैनौँ जस्ता प्रतिक्रियाहरू दिएका थिए। यही कुरालाई कारण बनाएर बालन सरकारले र केपी ओलीलाई लुकाएर राख्छन् या भगाउँछन् भन्ने जस्तो सिचुएसन नआओस् भन्नको लागि र यही कुरालाई चाहिँ आधार बनाएर अहिले बालन सरकारले अदालतमा गएर 5 दिनसम्म कस्टडीमा राख्न सक्ने इन्भेस्टिगेसनको लागि भन्ने वारेन्ट पाएको छ। टोटलमा उसले 25 दिनसम्म राख्न सक्छ र यो केपी ओलीलाई सजाय दिएको पनि होइन र सजायको लागि चाहिँ जेलमा यतिकै अहिले राखेको भन्ने कुरा पनि होइन। सजाय पाउनको लागि अदालतमा जानुपर्छ र अदालतमा चाहिँ नेग्लिजेन्स साँच्चै भएको हो र नेग्लिजेन्स चाहिँ केपी ओलीले नै गरेको हो भन्ने पनि प्रमाण गर्नुपर्छ। र यो गरेर बालन सरकारले चाहिँ कतिसम्मको पावर युज गर्न सक्छ र कतिसम्मको अपोजिसन उसले थेक्न सक्छ भन्ने कुराको पनि टेस्ट गरेको देख्न सकिन्छ अहिले। बालन सरकारले अब गर्नुपर्ने कामहरू र उसले आफूले गर्छु भनेका कामहरू साना कामहरू छैनन्। त्यस्तै र पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई एरेस्ट गर्नु पनि सानो काम भने थिएन। अब यदि नेपालमा ठुलो परिवर्तन ल्याउने 2048 साल पछिका उच्च स्तरमा भएका सरकारी कर्मचारी र नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने, त्यसपछि हाम्रो देशमा जति पनि पोलिटिकल स्टुडेन्ट युनियनहरू छन् उनीहरूलाई खारेज गर्ने जस्ता यदि कानुन ल्याउने हो भने यसको विरुद्धमा आवाज उठ्ने नै छ र मान्छे सडकमा उत्रिने नै छन्। तर अहिलेको यो कदम देखाएर बालन सरकारले आफू कतिको सिरियस छु र ऊ कतिसम्म चाहिँ उसले प्रतिशोध अथवा उसले अपोजिसन सहन सक्छ भन्ने कुरा चाहिँ देखाएको प्रष्ट देखिन्छ। जनताले दिएको म्यान्डेट पुरा गर्न र देशलाई सही दिशातर्फ फर्काउनको लागि धेरै परिवर्तनहरू ल्याउनु पर्नेछ। यो परिवर्तनको लागि बालन सरकारलाई सजिलो हुने पनि छैन। त्यस्तै एउटा इक्जाम्पल छ हाम्रो देशको जति पनि युनिभर्सिटी र कलेजहरूमा जुन पार्टीबद्ध स्टुडेन्ट युनियनहरू छन् उनीहरूको खारेज गर्नु। अब स्टुडेन्ट युनियन भने हुनुपर्छ,
किनभने स्टुडेन्ट युनियनकै कारणले गर्दा हो आज तपाईँले यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने गाडीमा चढ्दाखेरि आफ्नो आइडी कार्ड देखाएर तपाईँले सर्टेन पर्सेन्ट छुट पाउनुहुन्छ र स्टुडेन्टको हक अधिकारको सुनिश्चित गर्ने र हक अधिकारको एउटा आवाज बन्ने त्यो काम पनि स्टुडेन्ट युनियनले गर्छ। तर हाम्रो देशमा चाहिँ राजनीतिकरण भएको स्टुडेन्ट युनियनहरू पहिलादेखि नै इस्टाब्लिस भएको हुनाले त्यहाँ एकदमै धेरै उग्रता चाहिँ देखिन्छ र यही उग्रतालाई चाहिँ कम गर्नुपर्छ र छानबिन गरेर त्यसलाई फाल्नु पनि पर्छ। तर स्टुडेन्ट युनियनहरूलाई कम्प्लिटली एन्ड गर्नु भने हुँदैन, किनभने यो स्टुडेन्टहरूको फेभरमा भएको कुरा हो। यसलाई पोलिटिसाइज हुन दिनु हुँदैन, तर स्टुडेन्ट युनियनलाई चाहिँ रहन दिनुपर्छ। त्यसै गरी हाम्रो देशका वर्कर युनियन, वुमेन्स युनियन जति लगायतका युनियनहरू छन् उनीहरूलाई पनि प्रोटेक्ट गर्नुपर्छ। यी युनियनहरूबाट पोलिटिकल पार्टीहरूको जति पनि उनीहरूको इन्फ्लुएन्स छ त्यसलाई हटाउनको लागि सरकारले केही प्रयास गर्न सक्छ, तर युनियनलाई कम्प्लिटली खारेज भन्ने गर्नु हुँदैन। यो असंवैधानिक हो पहिलो, र दोस्रो यदि वर्कर युनियनहरूलाई पनि खारेज गर्ने हो भने भोलिको दिनमा एलिट क्यापिटलिस्ट क्लासले चाहिँ जब वर्कर क्लासलाई दमन गर्छ त्यसको लागि आवाज बनेर अगाडि को आउँछ? त्यसको लागि वर्करहरू युनाइटेड भएर त्यो दमनको विरुद्ध बोल्नको लागि कसरी अगाडि आउँछन्? सरकारले सबै कुराको निगरानी एकैचोटि गरिरहन सक्दैन र यदि बालन सरकारपछि कोही अरू पार्टीको सरकार बन्यो र त्यो सरकार चाहिँ जनताको हितमा हुने काम गरेन, उसले चाहिँ बिजनेस क्लास र त्यसपछि क्यापिटलिस्ट क्लासकै हितमा हुने कार्य गर्यो भने त्यति बेला पनि नेपाली वर्किङ क्लास एकजना व्यक्तिले 15,000कै स्यालेरीमा उसले आफ्नो जिन्दगी कटाउनु पर्ने हो। वर्कर्स युनियन जस्तो युनियनले पार्टीको फेभरमा लाग्नुको कारण नै यदि कुनै पनि पोलिटिकल पार्टीले उनीहरूलाई चाहिँ राहत दिन्छ अथवा उनीहरूले भनेको कुरा सुन्छ भने चाहिँ उनीहरू पोलिटिकल पार्टीको पछाडि लाग्छन्, नत्र यी युनियनहरू इन्हेरिटेन्टली पोलिटिकल भन्ने हुँदैनन्। तर कुनै पनि ग्रुप अफ पिपल हुँदाखेरि, कुनै पनि एउटा मान्छेको भेला हुँदाखेरि त्यहाँ पोलिटिकल आइडियाहरू नआउने, आइडियोलोजी अगाडि नबढ्ने भन्ने कुरा होइन र यो कुरा गलत पनि छैन। यदि कुनै ग्रुपले कुनै पार्टीलाई म आफै सपोर्ट गर्छु भन्छ भने त्यो उसको हक र अधिकारको कुरा हो, यो हक र अधिकार उबाट छिन्न मिल्दैन। तर यदि त्यहाँ उग्रता छ भने चाहिँ त्यसलाई कन्ट्रोल गर्न सरकारले कानुनहरू बनाउन सक्छ र बनाउनु पनि पर्छ। र अर्को एउटा पब्लिक सर्भिस एनाउन्समेन्ट गर्न पनि चाहेँ। हाम्रो देशमा अझै पनि कुनै पनि महिला या केटीले कुनै पनि आफ्नो एउटा पोलिटिकल कमेन्ट्री गर्दाखेरि अथवा आफ्नो पोलिटिकल ओपिनियनलाई अगाडि ल्याउँदाखेरि उसको ओपिनियनलाई हेर्नुभन्दा अगाडि पनि उसको शरीरलाई हेरेर योसँग सुत्ने कि नसुत्ने भन्ने जस्तो प्रतिक्रिया दिइने चलन छ। सोसल मिडियामा कमेन्ट खोलेर हेर्दाखेरि त्यही नै देखिन्छ। अब यस्तो सिचुएसनमा हाम्रो देशमा डोमेस्टिक भायोलेन्स, मिसोजिनी र रेप जस्ता जुन घटनाहरू घट्छन् यिनलाई हामीले कसरी कम गर्न सक्छौँ? सरकार परिवर्तन भयो भन्दैमा यो कुरा परिवर्तन त हुँदैन आफै, हामीले आफूलाई पनि परिवर्तन गर्न जरुरी छ। चेतनाले नै च्यालेन्ज गर्नुहोस् न। यदि तपाईँसँग चेतना छैन र तपाईँले सोच्न सक्नुहुँदैन भने उसको शरीरमा कमेन्ट गर्ने, ऊ कस्तो देखिन्छ भनेर कमेन्ट गर्ने र उसँग म सुत्छु कि सुत्दैन भन्ने जस्तो कुरा गरेर त तपाईँले आफ्नो क्यारेक्टर कस्तो छ भन्ने कुरा चाहिँ जनाउनुहुन्छ, तर तपाईँले आफू चेतना नभएको मान्छे भनेर पनि जनाउनुहुन्छ। त्यही भएर होसियार हुनुहोस्, आँखा खोल्नुहोस्, अन्धो नहुनुहोस्, कसैको अन्धो भक्ति नगर्नुहोस् र महिलाहरूको सम्मान पनि गर्नुहोस्। धन्यवाद।